दक्ष जनशक्ति सृजनशील पदाधिकार सुशासन र समावेशी विकास नगरवासीको अधिकार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक अनि म अनिता थापा मगर। रेडियो कार्यक्रम हाम्रो मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, चुनौती, समाधानका उपाय, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्ने छौं। रेडियो कार्यक्रम हाम्रो मन्थलीको यो 7औं अङ्क हो। रेडियो कार्यक्रम हाम्रो मन्थलीमा रहेको रेडियो तामाकोसी 97.5 मेगाहर्ट्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 5 वटा रेडियोहरू, रेडियो तामाकोसी, हजुरको रेडियो रामेछाप, रेडियो तीनलाल र रेडियो तिफदीमा हरेक हप्ताको बिहीबार बेलुका 36 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो मन्थली नगरपालिकाले गरेका गतिविधिमा केन्द्रित कार्यक्रम हो। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरको गतिविधि। मन्थली नगरपालिकाको यसै साता बसेको 44औं कार्यपालिकाको बैठक सम्पन्न भएको छ। नगरका सूचना अधिकारी हेमन्त बुढाथोकीका अनुसार चैत्र 2 गते सोमबार बसेको नगरको 44औं बैठकले कार्यपालिकाका विभिन्न ऐनहरू पारित तथा संशोधन गरी बैठक बसेको हो। त्यस्तै नगरपालिकाले यसै साता नगर स्तरीय खेलकुद विकास समिति गठन गरेको छ। यो समिति गठन गरेसँगै अब नगरभित्र कुनै पनि खेलकुदका गतिविधि नगर आफैले सञ्चालन गर्न सक्ने बताइएको छ। खेलकुद ऐनको निर्माण गरी समिति गठन गरेको नगरका सूचना अधिकारी हेमन्त बुढाथोकीले बताउनु भएको छ। मन्थली नगरपालिकाले व्यावसायिक सचेतना तथा साथ दिने तालिम पनि यसै साता सम्पन्न गरेको छ। नगरको वडा नम्बर 2 कठजोरमा 1 हप्ते तालिम सञ्चालन गरिएको हो। तालिममा 22 जना सहभागी भएका थिए भने 17 जना महिला र 5 जना पुरुषले तालिमको उपलब्धि हासिल गरेका छन्। उनीहरू तालिमबाट सिप सिकी दक्ष बनेको नगरको भनाइ छ। उनीहरू अब आफै रोजगारीमा समेत सामेल हुन सक्ने नगरका सूचना अधिकारी हेमन्त बुढाथोकीले बताउनु भयो। तालिममा छनौट भएका बाख्रा पालक, ब्युटी पार्लर, मुडा बनाउने तालिममा उनीहरू दक्ष बनेको नगरको भनाइ छ। तालिममा फागुन 25 गतेबाट चैत 2 गतेसम्म सञ्चालन गरिएको थियो। त्यसैगरी नगरपालिकाले यसै साता फरक क्षमता भएकाहरूलाई उनीहरूको चाहना बमोजिम कुसन तथा खेलौना बनाउने 15 दिने आधारभूत तालिम पनि सम्पन्न गरेको छ, जसमा शारीरिक कमजोर भएका व्यक्तित्वहरू 11 जना सहभागी भएका थिए भने फाल्गुन 17 गतेदेखि चैत 2 गतेसम्म तालिम सम्पन्न भएको थियो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र सहित मंगलबार 10 जनालाई व्यावसायिक खेलौना बनाउने व्यावसायिक तालिम सम्पन्न भएको सूचना अधिकारी बुढाथोकीले बताउनु भयो। यो त थियो मन्थली नगरपालिकाले यसै साता गरेका विभिन्न गतिविधि। अब मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित रहेर छलफल गर्दै आएको कार्यक्रममा आजको अङ्कमा हामी मन्थली नगरपालिकाको विकास निर्माण, सडक, खानेपानी, विद्यालय, घर पुनर्निर्माण लगायतका विभिन्न विषयमा छलफल गर्नेछौँ। यसै विषयमा आज हामीले नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतसँग नगरले गरेका विकास निर्माण र पुनर्निर्माणका बारेमा कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मिलनजी। आराम हुनुहुन्छ? ठिक छु। कार्यक्रम हाम्रो मन्थलीमा विशेष त हामीले नगरभित्रका गतिविधिहरूलाई नै समेटेर कार्यक्रम सञ्चालन ल्याइरहेका छौँ। यो बीचमा हामीले 6औं अङ्क सम्पन्न गरिसकेका छौँ र यसमा 6औं अङ्कसम्म आइपुग्दाखेरि हामीले नगरपालिकाका विभिन्न गतिविधि, नगरका शाखाहरूसँग केन्द्रित रहेर कार्यक्रम हामीले प्रसारण गर्यौँ। त्यसबाट नगरपालिकाको एक खालको राम्रो खालको सन्देश भयो भन्ने खालको पनि धेरै श्रोताहरूबाट हामीसँग प्रतिक्रिया आएको छ। यस्ता कार्यक्रम चाहिँ अझै पनि अरू गाउँपालिका, नगरपालिकाले पनि गर्नुपर्ने रहेछ भन्ने खालको उहाँहरूबाट एउटा सिकाइ भयो भन्ने खालको पनि सुनियो, त्यो खालको प्रतिक्रिया आएको छ। अब हामीले आजको कार्यक्रममा चाहिँ म यहाँलाई विशेषतः नगरपालिकाको पूर्वाधार निर्माणमा भनौँ, अझ नगरपालिका गरेका देखिने गरी अब भौतिक संरचना भनौँ, सडक कालोपत्री भनौँ, यसमा नगरपालिका कति अगाडि बढेको छ, के भइरहेको छ? सबभन्दा पहिलो कुरो, मन्थली नगरपालिकाले आफ्ना 14 वटा वडाहरूलाई जोड्नका निमित्त 8 वटा सडकलाई चाहिँ कालोपत्री अभियानमा हामीहरूले अगाडि बढाएका छौँ, जस अन्तर्गत 4 र 5 जोड्ने मन्थली सुनारपानी सालु खण्ड यसपालि च्याउघाटीसम्म हाम्रो पुरा हुन्छ। त्यसपछि हाम्रो सेलेघाट साउटार सडकले त्यसलाई समेट्छ। दोस्रो, हामी कठजोर
मन्थली भुतिया खोला कठजोर ऐरम्बास धोबी सडक चाहिँ हामी कालोपत्री अभियान गरिरहेका छौँ। यस वर्ष पनि हामी त्यो अभियान छौँ र अब आगामी वर्षदेखि त्यो चाहिँ हामी एडिपीमा चाहिँ पठाउँदैछौँ त्यो सडकको बारेमा। तेस्रो हाम्रो 13 र 14 जोड्ने देवीटार फुलासी पोखरी डाँडा सडक हामी बहुवर्षीय आयोजना अन्तर्गत चाहिँ हामी त्यसलाई कालोपत्री अभियान गरेका छौँ। यो वर्ष पनि समयमै ठेक्कापट्टा लगाएर त्यसको पनि काम सम्पन्न भएको छ। चौथो हामी मन्थली पुलदेखि गेलु सडक भनेर भन्छौँ र त्यसमा पनि नगरपालिका र प्रदेश सरकार र केन्द्रीय सरकारका विभिन्न आयोजनाहरू गरेर त्यसलाई कन्टिन्यू हामीले अगाडि बढाएका छौँ। चिसापानी पुराना गाउँ खण्ड प्रदेश सरकारको ठेक्कापट्टा भएर भट्टाभट काम भइरहेको छ। 7 नम्बर जोड्नका निम्ति हाम्रो चाहिँ चिसापानी मुगिटारको स्कुलबाट माथि वडा कार्यालय जोड्नका निम्ति आगामी वर्ष कालोपत्री अभियान सञ्चालन गरेका छौँ र पुलदेखि भटौली खोलासम्मको प्रदेश सरकारको ठेक्कापट्टा प्रणालीमा त्यो चलिरहेको छ। र हामीले अर्को भलजोर हाम्रो छुटेको चाहिँ 6 नम्बर वडा हो। त्यो 6 नम्बर वडालाई अगाडि बढाउनका निम्ति आगामी वर्षमा र 3 नम्बर वडाको ओल्लो पाटोबाट कालोपत्री अभियान सञ्चालन गर्न आगामी वर्षको योजना तर्जुमा भइसकेको छ। सडकलाई हाम्रो के छ भने अब यो स्तर उन्नतिका नाममा सधैँभरि कटिङ गर्ने सफाई गर्नेतिर मात्रै नलाग्ने, जति सकिन्छ विभिन्न सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको रूपमा जति बजेट हुन्छ त्यो बजेट मार्फत हामी कालोपत्री अभियानमा छौँ। र हामी अर्को चनखुको कार्यक्रमहरू अलिकति पछाडि परेको छ। यद्यपि प्रदेश सरकारको एउटा ठेक्का भएको छ र त्यो अलिकति अगाडि बढ्न सकेको छैन। आगामी वर्षदेखि हामी चनखुलाई पनि कालोपत्री अभियानमा जोड्छौँ र अहिले हाम्रो नगरको मुख्य ध्यान 8वटा सडक व्यवस्थापन गर्ने र त्यसमा कालोपत्री गर्ने अभियानमै हामीहरू केन्द्रित छौँ। भौतिक पूर्वाधारको महत्त्वपूर्ण पार्ट हो। दोस्रो कुरो हामी क्रमशः नगरको मुख्य हेडक्वार्टरदेखि लिएर वडा कार्यालयहरू बनाउने अभियानमा छौँ। तपाईँ हामीले देखिरहेका छौँ नगरको यो हेडक्वार्टर अब अन्तिम चरणमा छ। भन्ने कामहरू स्टोर तथा आवास भवनको रूपमा हामीले बनाइसकेका छौँ। माखतिर 3वटा वडा कार्यालयहरू बनाएका छौँ हामीले र 10 हस्तान्तरण भइसकेको छ। 14 निर्माण सकिएको छ, हस्तान्तरण हुन बाँकी छ। वैशाखमा हामी त्यसलाई पनि हस्तान्तरण गर्छौँ। 3वटा शहरी स्वास्थ्य आधारभूत शहरी स्वास्थ्य भवन हामीले बट्टाबट्टी बनाइसकेका छौँ। अब ती हस्तान्तरणको चरणमा पुगेका छन्। 12को अलिकति पछाडि छ। वैशाखसम्ममा हस्तान्तरण 12को पनि हुन्छ। 3, 12 र 14मा जुन फुटेका वडाहरूमा आधारभूत शहरी स्वास्थ्य चाहिँ सङ्घीय सरकारको सहयोगमा चाहिँ हामी तिनलाई चाहिँ बनाइरहेका छौँ र अरू आधारभूत अरू शहरी स्वास्थ्य चौकीहरू पनि हामी क्रमशः बनाउन लागिरहेका छौँ। मन्थलीको 15 बेडको अस्पताल सञ्चालन गर्न सङ्घीय सरकारको भवन विभागबाट चाहिँ स्वीकृति भएर हिजो मात्रै 19 करोड रुपियाँको चाहिँ ठेक्का निस्किसकेको छ। सालु स्वास्थ्य चौकी, चनखु स्वास्थ्य चौकी र चिसापानी स्वास्थ्य चौकीको पनि टेन्डर पुनर्निर्माणबाट चाहिँ टेन्डर निस्किसकेको छ र क्रमशः यी पूर्वाधारहरू गर्छौँ। स्कुल भवनहरू हामी अन्तिम चरणमा छौँ। अब मन्थली नगरपालिकामा स्कुल भवनहरूको अभाव हुने छैन। 1-2वटा बाँकी छन्, तिनलाई पनि हामी प्रोसेसमा चाहिँ लगिरहेका छौँ। यसरी हेर्दा भवनका कुराहरूले हेर्दा सडक बाटोको कुराहरूले हेर्दा बिजुलीमा हामी मन्थली नगरपालिका सम्पूर्ण उज्यालो मन्थली नगरपालिकाको रूपमा घोषणा गरेका छौँ। हामीसँग बत्ती नबलेको घर छैन। त्यस हिसाबले हामी अलिकति अगाडि गएका छौँ। हाम्रो अलिकति पूर्वाधारको हिसाबले खानेपानीका आयोजनाहरू किनभने यो ठुलो लागतमा बन्नु र हामीसँग स्रोतको हिसाबले नै तामाकोशी नदीभन्दा बाहेक अन्य स्रोतहरू नभएको हुनाले खानेपानीको क्षेत्रमा हामी अलिकति पछाडि छौँ। यद्यपि विगतमा रामेछाप जिल्लामा धेरै खानेपानीका आयोजनाहरू सम्पन्न भइसकेका हुन्, तर स्रोत सुकेको कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। यो चाहिँ हाम्रो स्थानीय सरकारको बजेटबाट सम्भव पनि हुँदो रहेछ। सानो सानो मुहानहरू संरक्षण गर्ने भएको उसलाई गर्ने काममा त हामी गरेका छौँ। पोखरी चार्जिङका लागि, पानी रिचार्जका लागि चाहिँ हामीले ठाउँ ठाउँमा आहालहरू खन्ने काम पनि गरेका छौँ। वातावरण परियोजनासँग मिलेर केही वातावरणीय क्षेत्रमा कामहरू पनि गरेका छौँ। यो हिसाबले मन्थली बिस्तारै समृद्धिको आधारहरू पक्रिँदै गएको छ। तर अप्ठ्यारो के छ भने हामी ज्यादै सुक्खाग्रस्त क्षेत्र भएकोले प्रकृतिसँगको च्यालेन्जमा चाहिँ हामी पछाडि नै छौँ। यहाँले भन्नुभयो विकास निर्माणमा जुन हामी सडकमा पनि अगाडि बढिसकेका छौँ, विद्यालय भवनको जुन स्कुललाई पनि अब हामी अभावमा छैनौँ। नागरिकहरूको विनाशकारी भूकम्पबाट भत्किएका आवास निर्माण चाहिँ यो असार मसान्तसम्म अन्तिम भन्ने कुरा छ। कहाँ पुग्यो यो चाहिँ? हजुर, लगभग अब एकदमै छुटेका ठाउँहरू मात्रै बाँकी छन् र केही मान्छेहरूको गुनासो
गुनासो सम्बोधन भएन भन्ने कुराहरू छ। यद्यपि त्यो हाम्रो नियन्त्रण बाहिरको कुराहरू छ। पुनर्निर्माणका हकमा हाम्रो बुझाइमा के छ भने आवश्यकताभन्दा बढी नै हामीले चाहिँ पुनर्निर्माणमा चाहिँ लाभग्राहीहरू बनिसक्नु भएको छ र केही सर्टेन मान्छेहरू छुट्नु भएको छ। विभिन्न निकायहरूसँग, सरकारका विभिन्न निकायहरूसँगको छलफलमा हामीले यो प्रश्न चाहिँ उठायौँ। के कुराले मिलेन, कतिपय लाभग्राहीहरू छुट्नु पनि भएको छ, तर जे जति लाभग्राहीहरू हुनुभएको छ त्यसको पुनर्निर्माण चाहिँ लगभग समाप्त भएको छ। मन्थली नगरपालिका धेरै प्रगतिहरू पनि छ। झन्डै 11,000 घरहरूको चाहिँ निर्माण कामहरू चाहिँ सम्पन्न भइसकेको छ। त्यो हिसाबले विनाशकारी भूकम्पबाट पुग्नुपर्ने राहत पाउने मानिसहरूले गरेको जुन पाउने लिस्टमा भएकाहरूको चाहिँ छुटेका छन्। के मान्छेहरू छुटेका छन्। त्यो छुटेकालाई चाहिँ हाम्रो पहुँचबाट दिलाउन सक्ने स्थिति पनि रहेन। यद्यपि अब नगरपालिका आफै स्थानीय सरकार हो। साँच्चीकै छुटेका मान्छे, साँच्चीकै पीडित मान्छेहरूलाई हामीले नीति बनाएर आगामी दिनमा पनि सम्बोधन गर्न सकिन्छ, नसक्ने छ। त्यति त्यो चिज चाहिँ बाँकी नै छ। यहाँको व्यक्तिगत दृष्टिकोणमा यहाँले ठ्याक्क नजिकबाट निहालिरहँदाखेरि चाहिँ यति प्रतिशत घरहरू चाहिँ बनिसक्यो होला भन्ने केही? हजुर, हाम्रो आफ्नो यहाँको नगरपालिकाले प्राप्त रिपोर्ट, हामी किनभने यो त पुनर्निर्माणसँग हुन्छ यसको रेकर्ड, हामी अन्तिम चरणमा छौँ। झन्डै 90% घरहरू चाहिँ निर्माण सम्पन्न भएर कागजपत्र लिइसकेको छ। 90% लिइसकेको छ। हामीसँग नगरपालिकाको आकाशमा बन्दै गरेको कभर हल पनि अहिले निर्माणाधीन अवस्थामा छ। यो प्रदेश सरकारको पनि लगानी र नगरपालिकाको पनि? नै, त्यसमा हाम्रो नगरपालिकाको लगानी छैन। प्रदेश सरकारको लगानीमा प्रदेश सरकारकै टेन्डर प्रोसेसबाट चाहिँ त्यो निर्माण छ र त्यो निर्माणाधीन अन्तिम भन्दा मध्य चरणमा पुगेको छ। सायद त्यो चाहिँ हामीले भन्दा नि प्रदेश सरकारले नै हेरिरहेको छ। नगरपालिका भित्रको एउटा गौरवकै आयोजना हो। मन्थली नगरमा 1300 चान्चुन दर्शकहरू राखेर इन्डोर्स गेमहरू सञ्चालन गर्ने भवन बन्नु भनेको हाम्रो गौरवको चिजहरू हो। नगरपालिकाले केही दिन अगाडि शारीरिक रूपमा अलि अशक्त भएकाहरूलाई चाहिँ छुट्टै खालको एउटा खेलाउन बनाउने तालिमहरू सञ्चालन गर्यो। त्यसैगरी ड्राइभिङ तालिम पनि सञ्चालन गरियो। बीचमा सिपमूलक तालिम, सिलाइ कटाइको 390 घण्टे तालिम पनि सञ्चालन गर्यो। यसबाट कि जनशक्तिहरू उत्पादन भए, उहाँहरूले प्रमाणपत्र पनि 10-11 जना सहभागीहरूले प्रमाणपत्र लिने काम भएको देखियो हामीले बाहिरबाट। उहाँहरूले व्यावसायिक तर्फबाट चाहिँ कतिको देखिनु भएको छ? 40 दिने हामीले ड्राइभिङ खास गरिकन पढे नलेखेका चेलीहरूलाई ड्राइभिङ शिक्षाको माध्यमबाट अटो मतलब ट्याक्सी यस्तो सञ्चालन गर्न सकुन् र आय आर्जन गर्न सकुन् भनेर हामीले 16 जनाका लागि त्यो व्यवस्थापन गरेका थियौँ। त्यसमा 13 जना सहभागी हुनुभयो, 3 जनाले बिचैमा छोड्नुभयो। 13 जना मध्ये पनि 10 जना चाहिँ अब अहिले आफ्नै त्यही हामीले सिकाएको सिपबाट लाइसेन्स लिन सक्ने भएका छन्। हाम्रो आशा के छ भने ती 13 जना 10 जना चेलीहरू चाहिँ कुनै न कुनै व्यवसाय गरून् र त्यो व्यवसाय गर्नका निम्ति उहाँहरूलाई पुँजीको अभाव भयो भने नगरपालिका जमानी बसेर हामी ब्याङ्किङ स्रोत मतलब वित्तीय संस्थाबाट चाहिँ ऋण लिन पनि तयार छौँ भनेर हामीले भनिरहेका छौँ। यस हिसाबले हामीले त्यो माध्यमबाट 10 जना छोरी चेलीहरूलाई आत्मनिर्भर बनाउन नगरपालिकाले त्यो प्रयास गर्यो। अहिले हामी 20 जनालाई निम्ति चाहिँ सिलाइ कटाइ, अर्को थरीका मान्छेहरूलाई मतलब सिलाइ कटाइको रिफ्रेसन तालिम चाहिँ हामी दिइरहेका छौँ। त्यसको माध्यमबाट कम्तीमा 20 जना नगरभित्रका गृहिणीहरू अथवा अर्को हिसाबले नगरभित्र रहनेहरू एउटा व्यावसायिक बनुन् भनेर त्यहाँ पनि हामी त्यो प्रोसेसहरू सञ्चालन गरिरहेका छौँ। र सँगसँगै अर्को हामीले लोकसेवा पढे लेखेका भाइ बहिनीहरूका लागि लोकसेवाको 15 दिने तयारी कक्षा पनि हामी लगभग अन्तिम चरणमा पुगेको छ। नासु र खरदार लेभलको कोर्सहरू हामीले विशेष गरी केन्द्रित गरेर त्यहाँ चाहिँ कामहरू गरेका छौँ। र तपाईँले भन्नुभएको जस्तो अपाङ्ग फरक क्षमता भएका मानिसहरूका लागि पनि नगरपालिकाले डल बनाउने कार्यक्रम 15 दिने डल बनाउने कार्यक्रम हिजो मात्रै समापन भएको छ। र त्यसबाट पनि जे जति उहाँहरू आउनुभएको छ उहाँहरूलाई व्यावसायिक बन्नका निम्ति, कामकाजी बन्नका निम्ति नगरले कुनै कसरत बाँकी बस्दैन, तर उहाँहरूले व्यवसाय सञ्चालन गर्न चाहिँ आफ्नो तयारी गर्नुपर्छ। सिप सिकाउने हो, ज्ञान दिने हो, अरू धेरै कुराहरू नगरले दिन सक्छ। पैसा भएन भने पैसाको पनि व्यवस्थापन गर्छ। बाँकी चाहिँ नागरिकहरूले आफूलाई चाहिँ व्यावसायिक बन्नका निम्ति लाग्नु पर्यो। यस्ता हाम्रा महिला विकास शाखाबाट हुन्छ, सैन्य शिक्षा तथा युवा खेलकुदका माध्यमबाटहरू हुन्छन्, त्यसै गरी हाम्रो कृषिका माध्यमबाट पनि हुन्छन्, पशु स्वास्थ्यको माध्यमबाट हुन्छन्, लघु उद्यमबाट पनि हुन्छ। जस्तो हामीले 2 नम्बर र 5 नम्बर
नम्बर वडाका विपन्न वर्गहरूका निम्ति लघु उद्यम विकास तालिम पनि सञ्चालन गरेछौँ। 2 नम्बरमा 2वटा 10-20 जनाको 2वटा सेसन सकिएको छ। अब केही दिन 1-2 दिनपछि नै हामी 5 नम्बरतिर त्यहाँ कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसै गरी हामी कृषिका क्षेत्रबाट पनि विभिन्न किसिमका कामहरू गर्छौँ। जस्तो मल अहिले हामीले 8000 मेट्रिक टन चाहिँ मकै हामीले मनोकामना र अर्को मकै गरेर 2 मकै ल्याएर चाहिँ हामीले किसानहरूमा दिइसकेका छौँ। र त्यो मकै सँगसँगै किराले काट्छ भनेर त्यसको लागि हामीले सँगसँगै औषधिको पनि व्यवस्थापन छ। यसमा चाहिँ हामी 50% नगरपालिकाले बेहोर्छ भने 50% किसानले बेहोर्नु अनुदानको रूपमा चाहिँ हामीले वितरण पनि गरिसकेका छौँ। त्यसै गरी हामीले पशु स्वास्थ्यको क्षेत्रमा बङ्गुर पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन यी सब क्षेत्रहरूमा विशेष गरी केही अनुदानका कार्यक्रमहरू छन् र केही चाहिँ हामीले किसानहरूलाई जस्तो खोर सुधार, गोठ सुधार भन्छ, गोठ सुधारको अभियानहरूको पनि अहिले मूल्याङ्कन भइरहेको छ। चाँडै नै हामी त्यहाँ पनि आफ्नो क्षेत्रमा चाहिँ प्रभाव पार्छौँ। यसरी एउटा सभ्य, सुशील, सम्पन्न नगर बन्नका निम्ति भौतिक पूर्वाधार मात्र होइन, आय आर्जनसँग पनि जोड्न खोजिरहेका छौँ र जनतालाई आय आर्जनका निम्ति हामी प्रेरित गरिरहेका छौँ। त्यसका निम्ति सिप रोजगारी सिर्जना गर्ने कुराहरू, कति रोजगार सिर्जना भयो त भन्ने कुराहरू हो। र हाम्रो बुझाइमा के छ भने 30,000 तलब खानका निम्ति वैदेशिक रोजगारीका नाममा खाडी र मलेसिया जानु पर्दैन। त्यतिको आम्दानी यही पनि गर्न सकिन्छ। त्यति मेहनत गर्ने हो भने त्योभन्दा धेरै आम्दानी गर्न सकिन्छ भनेर जनतालाई प्रशिक्षित गर्न खोजेका छौँ। नगरपालिकाले गरेका कुनै पनि योजनाहरू चाहिँ त्यस्ता सम्झौता हुँदा बाँकी भएका र सम्झौता भएर पनि काम नभएका त्यस्ता केही योजनाहरू छन्? अलिकति हाम्रो वडा स्तरीय योजनाहरू, सानो सानो योजनाहरू ज्यादा हुन्छ। त्यो वडा सिलिङमा चाहिँ सानो सानो योजनाहरू छन् र ती साना साना योजनाहरू चाहिँ केही सम्पन्न गर्न बाँकी छ, केही सम्झौता हुन पनि बाँकी छ। त्यसलाई पनि हामीले समय सीमा निर्धारण गरिसकेका छौँ। अघिल्लो फागुन 12 गतेको बैठकले चैत मसान्तभित्र सम्झौता नगर्ने योजनाहरू चाहिँ अब हामी सम्झौता गर्दैनौँ। त्यसकारण हामीले यसको बााउन्ड्री पनि निर्धारण गरेका छौँ र हामी नेपाल सरकारले निर्धारण गरेको असार अगावै सबै योजनाहरू सक्नुपर्छ भन्ने लक्ष्यका ला छौँ। अब सबै विगतमा चाहिँ के थियो, चिजहरू असार मसान्तमै मारामार गर्ने जुन प्रवृत्ति थियो, कम्तीमा अहिले स्थानीय सरकारहरू आएर धेरैभन्दा धेरै चाहिँ अगाडि सक्ने प्रयास भएको छ। यद्यपि यो निमिट्यान्न चाहिँ भएको छैन र हुने प्रयास पनि कतिपय मान्छेहरू चाहिँ गरिरहेका छैन। जस्तो मेरै कुरा गर्ने भने 5 नम्बर वडामा अहिलेसम्म एउटा योजना भन्दा बाहेक सम्झौतै भएको छैन। उहाँहरू के छ भने बेलैमा काम गरिदिनु, हामीले त ताकेता गर्ने हो होइन, बेलैमा काम गरिदिनु न, बेलैमा काम नगरेपछि अनि समयमा काम सम्पन्न हुँदैन, समयमा काम सम्पन्न नभएपछि भुक्तानी गर्न सकिन्न होइन, काम नगरिकन भुक्तानी गर्ने कुरो भएन। कहिलेकाहीँ यस्ता 1-2वटा खिचोलाहरू पनि छन्, तर विधिसम्मत ढङ्गले हामीले चाँडोभन्दा चाँडो गर्ने कोसिसमा हामी छौँ। के कुराहरू त बाँकी रहन्छ, ती बाँकी रह्यो भने सम्पन्न हुने, किनभने नेपाल सरकारको नगरपालिकाको सञ्चित खाताबाट पैसा विनियोजित हुन्छ, सकिएन भने त्यही सञ्चित खातामा फर्केर आउँछ। नेपाल सरकारको कुरो नेपाल सरकार जान्छ, नगरपालिकाको कुरा त्यसैमा रहन्छ। हजुर, जस्तै यहाँले नगरपालिकाले गरेका केही तालिमहरूमा सञ्चालन गरिरहँदाखेरि चाहिँ 14वटा वडामा परिपत्र गरिसके पनि त्यहाँबाट चाहिँ कुनै प्रतिनिधि नआउने, 12 जना मात्रै सहभागी हुने त्यस्तो खालको देखिनुमा चाहिँ हामीमा वडाहरूले चाहिँ सूचना नागरिकसम्म प्रत्यक्ष रूपमा नपुर्याउने हो या आफ्ना मान्छे मात्रै आउने लाउने भन्ने खालको त्यस्तो आरोप पनि आइलाग्छ। पहिलो कुरो के भने कन्सेप्ट क्लियर हुनुपर्छ। अहिले हुलाकमा चिठी पठाएर अथवा व्यक्तिले पत्र लिएर हिँड्ने चलन छैन होइन। अब अहिले त सबै कुराहरू प्रविधिको युग हो। हामीले 14वटा नगरपालिकामा वेबसाइटको व्यवस्था गरेका छौँ, उहाँहरूलाई फेसबुक पेजहरू खोलेका छौँ, आफ्नो एड्रेसहरू गरेका छौँ र सबै कुराहरू हामीले सूचित गरेका छौँ। सचिवहरूका मतलब पर्सनल नम्बरहरूमा पनि हाम्रो त्यो सूचना जान्छ। मूल चिज चाहिँ इनिसिएसन। हामी कस्तो छौँ भने नडाटी भन्ने हो भने कुनै पनि कार्यक्रममा वडामा सबैमा वडाको मान्छे भाग लिनुपर्छ भनेर भन्छौँ, तर इनिसिएसन लिँदैनौँ। अब यो इनिसिएसन चाहिँ राजनीतिक मान्छेको हुनुपर्छ, सिधा कुरा छैन, किनभने सबै कुराहरू त पोलिटिक्सले गाइडेड गर्ने हो। त्यसमा राजनीतिक मान्छेहरूको इनिसिएसन हुन्छ। मैले यो तपाईँले भन्नुभएको कुरा एकदम उठाएँ। 14वटाका कम्तीमा 1-1जना चेलीहरूलाई ड्राइभिङ शिक्षा मार्फत चाहिँ अगाडि बढाउन भनेर भन्यो। त्यहाँ पनि हामीले पठायौँ, पर्याप्त आएन। त्यसपछि जो आउँछ हामीहरूले त्यसमा थप्यौँ। दोस्रो, यो कुशन हाम्रो यो तालिम छन् जुन अपाङ्गहरूको निम्ति बनाएको तालिममा पनि हामीले 14जना वडाबाट चाहिँ केन्द्रित गर्ने, 2-3जना अरू थप्ने, कहीँ बढी छन् भने त्यस्तो सिक्न चाहने मान्छेहरूलाई, अपाङ्गको क्षेत्रमा रहेका मान्छेहरूलाई हामीले त्यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यहाँ पनि पर्याप्त सङ्ख्यामा आएन। सिलाइ कटाइमा पनि त्यही हो र लोकसेवाको पनि त्यही हो। त्यसकारण इनिसिएसन चाहिँ अलिक कम छ। तर अब सार्वजनिक सूचना जस्तो हामीले 5-6वटा रेडियोहरूसँग सम्झौता गरेका छौँ। हाम्रा सबै सूचनाहरू रेडियोमा बजेका छन्, सबै कुराहरू गरिरहेका छौँ। त्यसपछि हाम्रा वेबसाइटहरू नियमित सञ्चालन गरेका छौँ, फेसबुक
पेजहरू चलेको छ ती सबै गर्दा पनि त्यसरी प्रतिनिधित्व विरोधको लागि सकेको विरोध मात्रै भयो। छैन। हामी कार्यक्रमको पनि अन्तिममा छौँ। नगरपालिकाको हामी यो त अन्तिम महिनामा पनि छौँ, विशेष गरी त वार्षिक रूपमा हेर्ने भने चैत महिनामा अहिलेसम्म आइपुग्दाखेरि खर्चको प्रकृति चाहिँ कस्तो देख्नु भएको छ यहाँ? जम्मा हिजो मात्रै मैले नगरपालिकाको देखेको थिएँ, टोटल खर्चमा हामी फागुन मसान्तसम्म 31% मा पुगेका छौँ। 31% विकास खर्चहरू अलिकति छन्। अब यसमा अलिकति समस्या चाहिँ हामीलाई के छ भने नगरका केही ठुल्ठुला आयोजनाहरू रनिङ छन्। ती रनिङ आयोजनाहरू चाहिँ अलिकतिका बिलहरू पनि भइरहेछन्। यहाँ विगतमा 15 दिन फागुनमा हाम्रो खर्च पनि भएन। कारण के भने लेखा परीक्षण आएको थियो, लेखा परीक्षण आएपछि लेखा शाखा बिजी हुनुपर्नेले हामीले रोकेका छौँ। ठुला आयोजनाहरूको खर्चहरू चाहिँ त्यहाँ जोडिन सकेको छैन, बिल बनेर पनि जोड्न सकेको छैन। जस्तो हामीले यही भवनको पनि अन्तिम रनिङ बिल दिन सकेका छौँ। तलको 3 लाल पार्क लगायत अरू विभिन्न ठेक्का प्रणालीबाट भएका योजनाहरू चाहिँ हामीले केही अफिसियल कारणले गर्दा गएका छौँ र त्यति गर्दा पनि यो महिनासम्म आइपुग्दाखेरि 60% खर्च भइसक्नु पर्छ। हामी अझै कमजोर छौँ, यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ र यसलाई सुधार्नका निम्ति प्रयास गर्नुपर्छ। के चाहिँ टेक्निकल्ली प्रश्नहरूले पनि भएको छ, अर्को छ के चाहिँ कमजोरै छौँ हामी, त्यो हिसाबले जानुपर्छ। जस्तो पहिलो चौमासिकमा खासै खर्च हुँदैन हाम्रो नेपालको सिस्टममा। साउन भदौसम्म त योजना तर्जुमा त्यो विभिन्न कामहरू गर्दै जान्छ, इस्टिमेटदेखि लिएर त्यो रनिङ ठेक्का सेक्का गर्दै हुन्छ। त्यसपछि दसैँ तिहार आउँछ, त्यो बेलामा खासै खर्च हुँदैन। जति खर्च हुनुपर्ने रेसियो चाहिँ यो दोस्रो चौमासिकमा चाहिँ हुनु पर्थ्यो, त्यसमा पनि पछाडि नै छ। अब अहिले त कोरोनाको कहरबाट पनि अलि मुक्त भइसकेको अवस्था छ। बजेट खर्च त्यो समयमा हामीले जुन गर्नुपर्ने यो कोरोनाले पनि अलिकति प्रभाव पर्यो। अहिले चाहिँ के देख्नु भएको छ? हामी विकास निर्माणका काममा भनौँ अहिले पनि कतिपयले देखाइरहन्छन् कि कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न पाएन। अहिले मङ्सिर 1 गतेदेखि कोरोनाको कारणले डिस्टर्ब काहीँ पनि भएको छैन। मैले भने त्यस कारण दोस्रो चौमासिक भनेको हाम्रो प्रगति गर्ने चौमासिक हुनु पर्थ्यो। त्यो चिजमा चाहिँ हामी अलिकति पछाडि नै रह्यौँ। र के प्रोग्रामहरू त जस्तो मङ्सिरसम्म कार्तिक मसान्तभित्र गर्ने के प्रोग्रामहरू त हाम्रा स्थगित पनि भए, किनभने भेला गर्न नसक्ने यी विभिन्न कारणहरूले गर्दाखेरि। प्रोग्रामका हिसाबले हामी निर्माणभन्दा बाहेक अन्य प्रोग्रामका हिसाबले हामीले जे जति गर्नु पर्थ्यो गरेका छौँ, त्यो हिसाबले छौँ। र अहिले मन्थली नगरपालिकाले हामी यो सेसनमा आइपुग्दाखेरि सामाजिक सुरक्षा भत्ता हामी टोटल ब्याङ्किङ सेक्टरमा गएका छौँ। अहिले चाहिँ अब पहिलो सेसनमा वडा नम्बर 1 र वडा नम्बर 4 मात्रै गएका थियौँ। अब यो सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीमा जाँदा हामीलाई केही समस्याहरू भएका छन्। खास गरिकन हाम्रो आमा बाहरू जो ल्याप्चे हुनुहुन्छ उहाँहरूको खातालाई व्यवस्थापन गर्न समस्या भएको छ। दोस्रो कुरो साह्रै बुढाबुढीहरू हिँडेर आएर भत्ता लिन सक्दैन र त्यसका हामीले वैकल्पिक रूपमा पनि उहाँहरूको नजिकको नातादारहरू मार्फत डमी खाता खोलेर उहाँहरूलाई जाने व्यवस्था गरेका छौँ। तर एकचोटि ल्याप्चे भएपछि एकचोटि चाहिँ आउनुपर्छ, त्यसमा अलिकति समस्याहरू भएको छ। र यो पहिलोचोटि समस्या हुन्छ, दोस्रोचोटिदेखि समस्या हुँदैन। जस्तो मेरै बाआमाको चाहिँ मैले दसैँमा अगाडि भत्तै खुवाउन सकिनँ, यहाँबाट ब्याङ्कमा गयो, उहाँहरू आउन नसक्ने, मेरो व्यवस्थापन गर्दै मैले एकदम तिहारको बेला नसक्ने भएको हुनाले त्यस्तो भयो। अब तर एकचोटि भयो। अब अहिले दोस्रो सेसनमा मलाई के भने ब्याङ्कमा जान बित्तिकै चेक काटेर मैले पुर्याइदिनु सक्ने, त्यस कारण अलिकति अप्ठ्याराहरू आउँछन्। तर यो अप्ठ्यारो आए पनि नेपाल सरकारले स्थानीय तहलाई दिएको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो र यो काम गर्दा कसैले फ्रड गरेर पैसा खान सक्ने पारदर्शिता रहेन। यस हिसाबले यसलाई गर्व गर्नुपर्छ र नागरिकहरूले पनि यसलाई सकारात्मक ढङ्गले सोचिदिनुपर्छ। गाली त हेर्नुहोस्, जनप्रतिनिधि भएपछि गाली खाइन्छ। हिजो घर घरमै भत्ता पुग्थ्यो, अब राम्ररी पुग्थ्यो कि सही गरेर पुग्थ्यो कि नपुगी पुग्थ्यो कि कोही मरेका मान्छेका नि पुगेका थियो होइन। अब त्यो चिज चाहिँ अब हट्ने भयो। तर यो एउटा असल अभ्यास हो र यो अभ्यासलाई सबै नागरिकले सकारात्मक ढङ्गले सोचेर सहयोग गर्नुपर्छ। हस्, यहाँलाई अन्तिममा नगरपालिकाको तर्फबाट नगरवासीमा केही सन्देश दिन मन छ, यो कुरा जानु पर्थ्यो भन्ने लाग्छ भने यहाँले राख्न सक्नुहुन्छ। धेरै कुराहरू भन्दा पनि के छ भने मुलुकमा 72 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेर जुन 3 तहको सरकारको व्यवस्था गर्यो, नजिकमा देखिने भेटिने गाली गर्ने जे भन्नुपर्छ भन्ने सरकार चाहिँ प्रत्यक्ष भेटिने सरकार चाहिँ स्थानीय सरकार हो। हामीले आम नागरिकहरूले कुनै पनि कठिनाई बिहोर्नु नपरोस् भनेर हामीले भएको स्रोत साधनको अधिकतम प्रयोग गरेर अधिकतम काम गर्ने प्रयास गरेका छौँ र एक हदसम्म सफल छौँ। हामी गर्वसाथ सफल छौँ भन्छौँ। अब सबै असीमित चाहना छन्, सीमित स्रोत साधन सीमित स्रोत छ, यद्यपि सबैका इच्छा आकाङ्क्षा पुरा गर्न सकिन्न। यस हिसाबले म के भन्छु भने धेरै कुराहरू नागरिकलाई चाहिँ
ढोकैमा सेवा छ। यस अर्थमा गर्व गर्नुपर्छ र त्यो गर्व गर्नका निम्ति हामीले रचनात्मक ढङ्गले सहयोग पनि गर्नुपर्छ र आम नगरवासीहरूसँग हामी त्यही अपिल गर्न चाहन्छौँ। यद्यपि यो पहिलो कार्यकाल हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछिको पहिलो कार्यकाल हो। धेरै कुराहरू हामी सिक्दै कार्यान्वयन गर्दै गएका छौँ। केही हामीलाई व्यवधानहरूले पनि अप्ठ्यारो पर्यो, जस्तो ऐन कानुन निर्माणको व्यवधानले भयो अथवा समयमा कर्मचारी समायोजन नभइदिएर भएको अप्ठ्यारोको कारणहरू भयो र अझै पनि सङ्घीय र प्रदेश कानुन नबनेर संयुक्त अधिकारहरू प्रयोग गर्न नपाएको कारणले पनि केही समस्याहरू छन्। ती समस्याहरू यद्यपि सल्टिँदै जान्छन्, आत्तिनु हुँदैन। पहिलो कार्यकाल दुःखद नै हुन्छ, अप्ठ्यारो नै हुन्छ। त्यो हिसाबले चाहिँ सबैले बुझिदिन यतिसम्मको हामीले गरेकोमा सुखद छौँ भन्न सक्छौँ, हामी गर्व साथ भन्न सक्छौँ। आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई विशेष धन्यवाद मिलनजी। मन्थली नगरपालिकाको कृषि उपज खरिद बिक्री सम्बन्धी सूचना। मन्थली नगरपालिका VCDP र पौरखी युवा कृषि सहकारी संस्था लिमिटेड मन्थली 1 रामेछापको सहकार्यमा मन्थली नगरपालिकाको चिरञ्जीवी डेरी पछाडि रहेको कृषि उपज संकलन तथा बिक्री केन्द्रबाट सबै प्रकारका तरकारीहरू खरिद बिक्री कार्य भइरहेको हुनाले मन्थली नगरपालिका क्षेत्र भित्रका सम्पूर्ण कृषकहरूलाई आफूले उत्पादन गरेका सम्पूर्ण उत्पादनहरूलाई सहजै बिक्री तथा उपभोक्ता र व्यापारीहरूलाई समेत खरिद गर्नका लागि सम्पर्क राख्नु हुन यो सूचना प्रसारित गरिएको छ। तरकारीको खरिद बिक्री मूल्य विवरण लगायत थप जानकारीको लागि 98 45 43 445 वा 048 45 445 मा सम्पर्क गर्नु हुन अनुरोध गरिन्छ। नगर प्रमुख रमेश कुमार बस्नेतसँगको कुराकानी सँगै हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 45 326 र 048 45 198 मा फोन गर्न सक्नुहुनेछ। साथै तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी अनितासँगै मिलन पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।